हेलो क्लास 10 स्टुडेन्ट, सबैजना ठिकै छ होला? घरमा राम्ररी बसिरहेका छौ होला? कसैलाई पनि बिमारले भेटेको छैन होला भन्ने आशा राखेको छु। अनि के कस्तो हुँदैछ पढाइ, कतिको बुझ्दैछौ तिमीहरूले? र आज मैले एउटा भिडियो मार्फत पढाउने कोसिस गरेकी छु र आज एउटा कविता पढ्छु, तेरो कविता पढाउन लागिरहेको छु क्लास 10। र यो कविता राजेन्द्र भण्डारी सरले लेख्नु भएको हो, जो सिक्किम गभर्मेन्ट कलेज तादोङमा कार्यरत हुनुहुन्थ्यो र अहिले चाहिँ अवकाश प्राप्त हुनुभयो र उहाँको घर चाहिँ कालिम्पोङ बमबस्तीमा हो। जहाँनिर तिमीहरूले प्रतिभा परिचयमा हेर्न सक्नेछौ। उहाँको परिचय हेर्नु, तिमीहरूले राम्ररी हेर्नु। अनि उहाँ कहाँको हुनुहुँदो रहेछ, कस्तो खालको कविताहरू लेख्नु हुँदो रहेछ र एकदमै चाखलाग्दो यो कविता, एकदम व्यङ्ग्यात्मक कविता हो। यो कविता चाहिँ व्यङ्ग्य भनेको बुझ्छौ नि, छड्के हानेर बोल्नु, कसैलाई भन्नु। र यो कवितामा कविताको शीर्षकै एकदम व्यङ्ग्यात्मक छ, चाखलाग्दो छ र तिमीलाई पनि मनपर्छ होला यो कविता। र पढ्छु तेरो कविता। पढ्छु भन्ने बित्तिकै तेरो कविता पढ्ने बेला भनेको जस्तो हो। र यसमा चाहिँ कस्तो छ त भन्दाखेरि मान्छे अहिलेको समाजलाई, अहिलेको युवा पिँढी हामीलाई व्यङ्ग्य गरेको छ यो कविताले। र अहिलेको मान्छेहरू बेसी आफ्नो पैसा कमाउनु, पैसाको पछि लाग्ने र बाहिर मानवतावाद के हो, समाज के हो, मान्छे अरूले के गर्दैछ, खालि आफै मात्रै खुसी, आफ्नै मात्रै राम्रो, आफैलाई मात्रै मजा होस् भन्ने सोच्ने खालको दिमाग भएका मान्छेहरू, जसको मानसिकतामा खालि सेल्फिसनेस जसकोमा भरिएको छ अहिलेको मान्छेहरूलाई, उहाँहरूलाई भनेको। र अहिले पढ्ने बानी धेरै हराएर गएको छ। हामी पनि पढ्न रुचाउँदैनौँ, नरुचाउनेहरूलाई भनेको। पढ्छु तेरो कविता, राजेन्द्र भण्डारी। ब्याङ्कमा गएर अलिकति प्रेम झिक्छु, पत्नीको गुडविल कायम भइहाल्छ। कि त पुरानो एल्बमको फलैचातिर कलेज पढ्दाकी प्रेमिकालाई भेट्न जान्छु। इलेक्सन जुनसुकै पार्टीले जितोस् न के खाँचो, जहाँसुकै जेसुकै होस् न मलाई के चासो। ग्वालियरमा छोरो पढ्दैछ, आएर ठुलो मान्छे हुन्छ, म त्यसको बाउ पनि ठुलै हुन्छु। पढ्छु तेरो कविता। ब्याङ्कमा गएर अलिकति प्रेम झिक्छु, आफ्नो स्वास्नीलाई खुसी बनाउन ब्याङ्कमा गएर अलिकति प्रेम झिकिसकेपछि त्यो पैसाका कारणले गर्दा मैले प्रेम पाइहाल्छु स्वास्नीकोबाट, स्वास्नीलाई खुसी राख्न सकिहाल्छु म। पत्नीको गुडविल कायम भइहाल्छ, पत्नीको इच्छा पुरा गरिहाल्छु। कि त पुरानो एल्बमको फलैचातिर कलेज पढ्दाकी प्रेमिकालाई भेट्न जान्छु भनेको चाहिँ पुरानो कलेज पढ्दाखेरिको एल्बम हेर्छु। अनि पहिलाकी ती प्रेमिकाहरू, जो कलेज पढ्दाका मेरा प्रेमिकाहरू थिए, तिनीहरूलाई त्यो एल्बममा गएर फोटो हेर्छु। इलेक्सन जुनसुकै पार्टीले जितोस् न के खाँचो। इलेक्सन आउँछ जान्छ, राजनीति भन्ने कुरा आउँछ जान्छ, जुनसुकै पार्टीले जितोस्, मलाई पुगिसरी आइराखेको छ। राम्रो आओस् कि नराम्रो आओस्, विकास गरोस् कि नगरोस्, मलाई के मतलब। जहाँसुकै जेसुकै होस् न मलाई के चासो, जहाँसुकै जेसुकै हुँदै गरोस्, मलाई केही चासो छैन, मलाई सबै कुरा पुगिसरी आएको छ। ग्वालियरमा छोरो पढ्दैछ, आएर ठुलो मान्छे हुन्छ। ग्वालियरमा पो पढ्दैछ त मेरो छोरो, त छोरो आउँछ र ऊ के हुन्छ, ठुलो मान्छे हुन्छ, म त्यसको बाउ पनि ठुलै हुन्छु। छोरो ठुलो भइसकेपछि ठुलो मान्छेको बाउ म झन् ठुलो हुन्छु। पढ्छु तेरो कविता। के साह्रो हल्ला गर्छ यो चराहरू खिड्कीमै, साह्रो थाकिएछ हिजोको लेट नाइट पार्टीमा, ह्याङओभर मेटाउन फेरि अलिकति नभई भएन। हाम्रो साहब पनि हिजो त पुरै आउट, ओ ही इज अ भेरी नाइस पर्सन। र चराहरूले हल्ला गर्यो, ती बाहिरतिर चराचुरुङ्गीहरू कराएको पनि अब उसलाई नराम्रो लाग्छ। खिड्कीमा आएर यी चराहरू पनि कति बेसी डिस्टर्ब गरिराखेको। हिजो साह्रै थाकिएछ लेट नाइट
पार्टीका कारणले गर्दा बरु राति रातिसम्म म पार्टीमा बस्छु, लेट नाइट पार्टी गर्न मलाई पुग्छ, मजा छ मलाई। ह्याङओभर म मेटाउन फेरि अलिकति नभई भएन। ह्याङओभर मेटाउन हिजो पार्टीमा अलिकति ड्रिङ्क्स गरेको थियो र त्यसको ह्याङओभर मेटाउन आज पनि मलाई अलिकति नभई भएन। हाम्रो साहेब पनि हिजो त पुरै आउट, हिजो त हाम्रो साहेब पनि हिजो त पुरै आउट भएको थियो। ओ ही इज अ भेरी नाइस पर्सन। उसलाई के लागेको छ, साहेब हिजो आउट भयो, पुरै आउट भएको थियो, ऊ चाहिँ के हो, नाइस पर्सन। त्यस्तो मान्छे पनि नाइस हो त, एकदमै राम्रो पर्सन। ऐना हेर्छु कस्तो अल्कोहलिक हगि मेरा आँखाहरू त क्या अल्कोहलिक छ नि। बजार जानु छ, युनिट ट्रस्टबाट पैसा झिकेर ब्रुक बोन टीको सेयरमा लाऊँ कि क्या हो? ब्रुक बोन राम्रो कि प्रिमियर टायर? अब ब्रुक बोन र प्रिमियर टायर भनेको चाहिँ यिनीहरू चाहिँ सेयर मार्केटिङ, जहाँनिर चाहिँ पैसा लगाउँदाखेरि अझै बेसी आफूले पैसा पाइन्छ र त्यहाँ पो लगाउँ कि पैसा, त्यसमा पो लगाउँ कि मेरोमा पैसा जति भन्यो त्यति छँदैछ, अझै बेसी फाइदा मैले कहाँनिर चाहिँ लाउँदाखेरि, कुन चाहिँ ठाउँमा चाहिँ मैले पैसा लाउँदाखेरि अझै बेसी फाइदा हुन्छ, त्यसमा पो लगाउँ कि? सेयर मार्केटिङ है यो चाहिँ। आइटिआई त डाउन जाँदैछ सुन्छु, आइटिआई भन्ने मार्केटिङ त डाउन जाँदैछ भनेको सुने। त्यो अस्तिको फाइल पनि अड्किराखेको छ, जुन चाहिँ फाइल अस्ति मैले फाइल चलाएको थिएँ त्यो पनि अड्किराखेको छ। मिस्टर कलाई भनेर त्यो पुस गराइहाल्नु छ। मिस्टर क भनेको चाहिँ मिस्टर कलाई भनेर त्यो पुस गराइहाल्नु छ। फोन गर्छु आफूलाई र कस्तो हतार छ, प्लिज डायल आफ्टर सम टाइम पो। अरे पानी पर्ला नपर्न पनि सक्छ, तै पनि छाता बोक्छु, सोचेको एउटै हुँदैन, गम्छु हिँड्छु, कस्तो बिजी छु, इस पढ्छु तेरो कविता। मलाई भने कति हतार छ, फोन गर्दा पनि के भन्छ, प्लिज डायल आफ्टर सम टाइम पो। अरे मलाई चाहिँ सेयर मार्केटिङमा कता पैसा लगाउँ, के गरौँ, मेरो दिमागमा कति कुरा खेलिराखेको छ, तर मलाई भएको हतार त्यो फोनले पनि बुझ्दैन। अलिकति प्लिज डायल आफ्टर सम टाइम पो भन्छ त्यसले पनि। अब र पनि म हिँड्छु, हिँड्न चाहिँ, तर अहिले हिँडेर पानी पर्छ कि भनेर छाता बोक्न खोज्छु, तै पनि छाता बोक्छु, पर्छ कि पर्दैन, सोचेको एउटै हुँदैन, फेरि सोचेको जस्तो एउटै हुँदैन, कुन चाहिँ ठाउँमा पैसा लगाउँ, गरेको फोन पनि लाग्दैन, कस्तो बिजी छु म, गम्छु हिँड्छु, कस्तो बिजी छु म आफ्नै संसारमा बिजी छु, पैसा कता लगाउँ के गरौँ भनेर मेरो दिमागमा कुरा खेलिराखेको छ, इस पढ्छु तेरो कविता। त गर्छु स्टुपन फेदको कुरा, जीवनको कुरा, मानवताको कुरा, के हो जीवन भनेको, प्लिज डोन्ट बोर मी। अब त गर्छ स्टुपन फेदको कुरा, कविताले के गर्छ कुरा, जीवनको कुरा गर्छ, जिन्दगी यसरी चलाउनु पर्छ, मानिस भनेको यस्तो हो, मानवता भनेको कुरा यस्तो हो, हामीले मान्छे भएर मान्छे हुन जान्नुपर्छ, सिक्नुपर्छ भन्ने कुरा सिकाउँछ यसले, आदर्शका कुराहरू सिकाउँछ कविताले, साहित्यले हामीलाई त्यो कुरा सिकाउँछ। त्यो जीवन भनेको के हो, केही पनि होइन, यहाँ त चाहिएको कुरा त के छ, पैसा पो चाहिएको छ त मान्छेलाई जिउनको निम्ति। प्लिज डोन्ट बोर मी, मलाई बोर नगरौँ यो कविता पढेर भनेर, पढ्न लाएर मलाई बोर नगरौँ भनेर भन्छन् अहिलेका समाजले। कस्तो बिजी छु, पूजा गर्न पनि भ्याउँदिन म, भने यहाँ कति बिजी छु, पूजा गर्न त म भ्याउँदिन, दियो बलिरहनु भनेर बिजुलीको बल्बलाई हराएको छु, दियो चाहिँ बल्दिरहोस् है भनेर मैले बिजुलीको बल्बलाई हराएको छु, आरतीको जिम्मा क्यासेटलाई दिएको छु, क्यासेट ठक्कै बजाइदिँदा क्यासेट बजिहाल्छ, त्यसको जिम्मा पनि मैले
आरतीको जिम्मा पनि मैले क्यासेटलाई दिएको छु। मलाई बुझिदिन्छ मेरो भगवानले, त्यसैले त ऊ शान्त छ फ्रेमभित्र। मलाई मेरो भगवानले पनि बुझिदिन्छ, ऊ शान्त त्यही कारण बसिराखेको छ फ्रेमभित्र। पर्यावरणको जिम्मा मेहतरलाई दिएको छु, कानुनको जिम्मा रुपियाँलाई। न्याय इट इज एन आउटडेटेड कन्सेप्ट। धर्म आख्थु, मानवाधिकार आख्थु, दया क्षमा करुणा आख्थु। मलाई अहिले चाहिँ मेहतरको जिम्मा पनि मैले के अरे पर्यावरणको जिम्मा पनि मैले मेहतरलाई दिएको छु। कानुनको जिम्मा रुपियाँलाई दिएको छु। कानुनको कुरा कसैले गर्यो भने, न्यायको कुरा कसैले गर्यो भने त्यसलाई म रुपियाँ दिन्छु, चुप गराइहाल्छु यहाँनिर। धर्म धर्म भनेको के हो? धर्म गमाउनु पर्छ भन्छन् मान्छेले। यो कविता कथा साहित्य उपन्यास जति पनि छन्, यी कुराहरूले धर्मका कुरा सिकाउँछन्, मानव अधिकारका कुरा सिकाउँछन्, दया क्षमा करुणा, कसैलाई दया गर्नुपर्ने कुराहरू सिकाउँछन्। यी कुराहरू त के हुन्? आख्थु मेरा निम्ति त यस्ता त यस्ता नाथे पनि कुरा गरेर जिन्दगी बिताउने हो। हामीले त कुरा के को गर्नुपर्छ? हामीले त पैसा रुपियाँ छ भने हामी सबैको हाई हाई हुन्छौँ, सबैले हामीलाई राम्रो भन्छन् भन्ने कुरा, इज्जत छ, इज्जत बढाउने चाहिँ पैसा हो भन्ने कुरा अहिलेको समाज, अहिलेका युवा पिँढीले सोच्ने गर्छन् भनेर कविले व्यङ्ग्य हान्नु भएको छ। के अरे भानुभक्त होइन कवि भनेको? कवि भनेको त्यही एउटा भानुभक्त होइन? बुझिदिएको छु त मैले भन्ने कुरा नि। लक्ष्मीप्रसाद पौडेलकी लेखनाथ देवकोटा यस्तै के होइन? भइगयो त फेरि त्यो जान्नै पर्छ भन्ने के छ? लक्ष्मीप्रसाद पौडेलकी लेखनाथ देवकोटा यस्तै के होइन? तर मैले जानेको छु त लक्ष्मीप्रसाद पौडेल लेखनाथ देवकोटा, तर उसले उल्टा र पाल्टी भन्दैछ। लक्ष्मीप्रसाद देवकोटा र लेखनाथ पौडेल नेपाली साहित्यका कति ठुला ठुला महान विभूतिहरू हुन्, यिनीहरू प्रतिभाहरू हुन् यी नेपाली साहित्यका। ती नेपाली साहित्यका मैले जानिदिएको छु त यति भए पनि भनेर जुन चाहिँ टाइटल ओल्लो छेउ र पल्लो छेउ लगाएर मैले भने त भइगयो त फेरि। मैले जानेको छु त के कविता न सविता, कविता न सविता के को कुरा गरिराखेको पढ्दिनँ म। सो स्याड, मेरो पप्पीले बिहानदेखि सु गरेकै छैन। म यहाँ कस्तो बिजी छु यहाँनिर, पप्पीलाई सु गरौँ न त भ्याएको छुइनँ। बिहानदेखि मेरो पप्पीले सु पनि गरेको छैन। के को कविता न सविता? पप्पीलाई सु गर्न त म सु गरौँ न त म भ्याउँदिनँ भने म कविता सविता पढिरहन म कहाँ भ्याउँछु? कविताले बिल्डिङ बनिन्छ, कविताले छोरो इन्जिनियर हुन्छ, कविताले मेरो डायबिटिज ठिक हुन्छ, स्वास्नीको युटिआई ठिक हुन्छ कविताले, कविताले प्रेस्टिज हुन्छ। के कविताले बिल्डिङ बनिन्छ? त्यत्रो महान हो यो कविता? कविताले छोरो इन्जिनियर हुन्छ, कविताले मेरो डायबिटिज ठिक हुन्छ, मेरो बिमार ठिक गर्छ र यो कविताले। स्वास्नीको युटिआई ठिक हुन्छ कविताले, स्वास्नीको युटिआई बिमार ठिक हुन्छ यो कविताले। कविताले प्रेस्टिज हुन्छ, कविताले के इज्जत हुन्छ? सबै कुरा ठिक गराउने त के हो? पैसा हो। जुन कुरा मेरामा प्रशस्तै छ, मलाई यसैले प्रेस्टिज हुन्छ। म खालि पैसामा रमाउन चाहन्छु, पैसै सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा गर्छन् अहिलेका युवा पिँढीले। अस्तिको क्यासेट फर्काएकै छैन। यो अस्तिको क्यासेट भनेको चाहिँ पहिला अब के थियो त भन्दा क्यासेट हेरिन्थ्यो। अहिले त फोनतिरै हामीले युट्युबतिर सबै कुरा पाइहाल्छौँ, हेर्छौँ। तर यो फोन आउनुभन्दा अलिकति अगाडिको जुन चाहिँ क्यासेट हेरिने गरिन्थ्यो, सिडीमा क्यासेट हेऱ्यो अनि फर्काइदियो, फेरि अर्को ल्यायो, त्यो बेलाको कविता। र अस्तिको क्यासेट फर्काएकै छैन। ऊ चाहिँ हिन्दी हेर्छु भन्छ। ऊ भनेको यहाँ स्वास्नी चाहिँलाई हिन्दी मनपर्छ, मलाई त इङ्ग्लिस एक्सन नै मनपर्छ। मलाई चाहिँ के मनपर्छ? इङ्ग्लिस एक्सन मनपर्छ। तर मेरी स्वास्नी चाहिँ हिन्दी हेर्छु भन्छे। कि रमी खेल्न जाउँ पल्लो घरतिर? होइन, जान्न।
कि म पल्लो घरतिर रमी खेल्न जाउँ? अलिकति टाइम पाउँदा पनि बरु म पल्लो घरतिर रमी खेल्न पो जाउँ कि म त्यो पुरानो क्यासेटहरू पो ल्याएर हेरौँ कि इङ्ग्लिस एक्सनका क्यासेटहरू ल्याएर हेरौँ कि के गरौँ? मेरो अलिकति टाइम हुँदा पनि बरु रमी खेल्न जान्न, घरै बसेर सुन्छु बाबा सहगल, सामन्त फक्स, म्याकडोना, यिनीहरू अङ्ग्रेजीका गायिकाहरू यिनीहरू, र कि तिनीहरूको गीतहरू सुनेर म घरमै बस्छु, म्याकडोनाको गीत सुन्छु, सामन्त फक्सका सुन्छु, बाबा सहगल सुन्छु, म घरमै बस्छु। बरु पढ्छु डट्टी जोक्स कमिक्स, बरु म डट्टी जोक्स र कमिक्सहरू पढ्छु। तर मिल्स एन्ड बुन्स, हेरल्ड रबिन्स, मिल्स एन्ड बुन्स के अरे हेरल्ड रबिन्स फुर्सद छ घुम्न निस्कन्छु, कि मिल्स एन्ड बुन्स पढ्छु कि हेरल्ड रबिन्स हेर्छु, यिनीहरू पढ्छु म। फुर्सद छ घुम्न निस्किन्छु कि त सुतिरहन्छु, कि त दिनभरि सुतेर बिताउँछु, सुतेर हाई गर्छु, अझै सुत्ता सुत्ता निन्द्रा लागेन उल्टिन्छु पल्टिन्छु, बरु हाई गर्छु, के सम्झिन्छु, बरु म के सम्झिन्छु यो दिमागमा, के गर्छु, बरु अरू कुरै के गर्छु, पढ्छु तेरो कविता। म कविता पढ्दिनँ। अहिलेको समाजले पढ्न लेख्न भन्ने सबै बिर्सेको छ, पढ्न मन पराउँदैनन्। अहिले युवा पिँढीहरूलाई पढ्न मन पर्दैन। त्यस्ता पढ्न मन नपराउने जुन समाज बढेर गएको छ, जुन समाजमा अहिले साहित्यको महत्त्व हराएर गएको छ, तिनीहरूलाई व्यङ्ग्य हानेको हो, सटायर हानेको हो यो कविता एकदमै चाखलाग्दो कविता छ, राजेन्द्र भण्डारीज्यूले लेख्नुभएको हो, र अहिलेको समाजलाई व्यङ्ग्य हानेको यो व्यङ्ग्यात्मक कविता हो।